नमस्कार, म तपाईहरुकै कम्प्युटर साथी। तपाईहरुलाई आज म फोटोसप 7 बाट कसरी पासवर्ड बनाउन सकिन्छ, पासवर्ड साइजको फोटो कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। फोटोसप खोल्नुहोस्। मैले यहाँ ढिलो हुन्छ र खोलिसकेको छु। र फाइलमा गएर ओपन गर्नुभयो नि हुन्छ, यहाँबाट डबल क्लिक गर्नुभयो नि हुन्छ र कुनै एउटा फोटो निकाल्नुहोस्। मैले फोटो निकालेँ र अब हामी फाइल विन्डोजमा गएर एक्सन भन्ने हेर्छौँ। यहाँ एक्सन भन्ने टुल यहाँ आइसकेको छ, हेर्नुहोस्। अब यसबाट हामी यहाँ न्यू क्रेटमा जान्छौँ र एक्सन छान्छौँ। मैले F4 अथवा F3 कुनै छान्न सक्नुहुन्छ। रेकर्ड गरेँ र अब फाइलमा जानुहोस्। फोटो चाहिँ अगाडि नै काट्नु भएको हुन्छ, मैले काटिसकेकोले त्यहाँ देखाइनँ। मैले F4 अहिले काटेर देखाइदिन्छु। त्यसबाट ओके गर्नु होला र यो फोटो काट्ने क्रम चाहिँ अगाडि नै गर्नु होला। क्रप साइजमा गएर यहाँ साइज लेख्नुहोस् 30 mm बाइ 35 mm र 300 रेजोल्युसन राखिदिनुहोस्, 300। यति गरिसकेपछि यहाँ क्लिक गरेर यसलाई यसरी तानेर काट्नुहोस् र इन्टर गर्नुहोस्। अहिले चाहिँ रेकर्डिङमा त्यो नगर्दा पनि हुन्थ्यो, अगाडि नै रेडी गर्नुभएको हुन्थ्यो। मैले अहिले कन्ट्रोल ए र कन्ट्रोल सी गरेँ, त्यसरी यहाँ गएँ, कन्ट्रोल भी गरेँ र मुभ टुलको प्रयोग गरेर यसलाई मिलाएँ। अब यहाँ अल्ट र शिफ्ट सँगै थिचेर तान्नुहोस्, सिधा आउँछ यसरी र एरो किले मिलाउनुहोस्। यहाँ फेरि फर्स्ट फोटो अथवा लेयरबाट पनि हामी सेलेक्ट गर्न सक्छौँ। यहाँ अलिकति सेलेक्ट भएको छैन, शिफ्ट थिच्नुहोस् र लेयरमा क्लिक गर्दै जानुहोस्, अथवा यसरी दिएन भने हामी लक पनि गर्न सक्छौँ। यसरी पनि गर्न सकिन्छ, अथवा सिलेक्टमा गएर मर्ज लिङ्क गर्न सक्छौँ। मर्ज लिङ्क गरिसकेपछि फेरि यसलाई क्लिक गर्नुहोस् र अल्ट थिचेर तान्नुहोस्, अल्ट र शिफ्टसँगै थिचेर तान्नुहोस्। अब यहाँ यसरी सार्न पनि सक्नुहुन्छ, सेलेक्सन त्यो सरेन, लेयरमा क्लिक गरेर सार्न सक्नुहुन्छ यसरी। यति भइसकेपछि अब यसलाई सेभ गर्नुहोस्। सेभ के राख्नुहुन्छ त, PPS राखेँ मैले, सेभ गर्नुहोस् र यसलाई स्टप गर्नुहोस् र यसलाई पनि क्लोज गर्नुहोस्, यो पनि क्लोज गर्नुहोस्। अब फेरि फोटो निकालेर हेर्नुहोस्, कुनै एउटालाई यसरी क्लिक गर्नुहोस् र F2, यो पनि काटेको हुनुपर्छ, यसरी साइज मिलेकै छ, काटेको चाहिँ त्यहाँ राखेको छौँ, यसरी तान्नुहोस् र इन्टर गरिदिनुहोस् र F4 राखेको थियौँ, F4 थिच्नुहोस्। यसरी पासवर्ड बनाउन सक्नुहुन्छ। हस् त, आजलाई मैले तपाईँहरूलाई पासवर्ड बनाउन सिकाएँ। हस् त, आजलाई बिदा पाऊँ र सदा चाहिँ तपाईँहरूले मेरो च्यानललाई माया गरी हेरिदिनुहुनेछ भन्ने आशाका साथ अन्त्यमा लाइक, सब्सक्राइब र बेल आइकनमा थिचिदिनु हुन अनुरोध गर्दछु।